नमस्कार, फेरि पनि तपाईँलाई हार्दिक स्वागत गरेको छौँ एउटा नयाँ भिडियोमा। आज हामीले सर्कलसँग रिलेटेड अर्को एउटा थ्योरम लिएर उपस्थित भएका छौँ। हाम्रो थ्योरमको स्टेटमेन्ट कर्ड विज आर इक्विड स्ट्यान्ड फ्रम दि सेन्टर अफ सर्कल आर इक्वल, यो हाम्रो स्टेटमेन्ट हो। यहाँनिर ओरिजिनदेखि यो दुईवटा कर्डहरूसम्मको डिस्टेन्सहरू इक्वेल छ भने यो कर्ड पनि इक्वेल हुन्छ भनेर हामीले देखाउन खोजिरहेको छौँ। योभन्दा अगाडि हामीले एउटा थ्योरम डिस्कस गरेका थियौँ, त्यसको कन्भर्स थ्योरम हो यो। अघिल्लो थ्योरमले के भन्थ्यो भने कर्डहरू इक्वेल छन् भने त्यसको डिस्टेन्स ओरिजिनदेखि त्यहाँसम्मको डिस्टेन्सहरू इक्वेल हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्सहरू इक्वेल हुन्छ भनेर हामीले प्रुफ गरेका थियौँ। तर यहाँनिर त्यसको जस्ट अपोजिट, यदि पर्पेन्डिकुलर डिस्टेन्स ओरिजिनदेखि त्यो कर्डसम्मको पर्पेन्डिकुलर डिस्टेन्सहरू इक्वेल छ भने त्यो कर्डहरू पनि इक्वेल हुन्छ। यहाँनिर यो फिगरमा हेर्नुहोस्, ओदेखि यक्ससम्मको डिस्टेन्स र ओदेखि वाईसम्मको डिस्टेन्स, द्याट इज ओ यक्स एन्ड ओ वाई आर इक्वल, देन कर्स पिक्यु एन्ड आरएस आर अल्सो इक्वल। हामीले प्रुफ गर्ने हो यो, यसको लागि हामी थ्योरेटिकली प्रुफ गरिरहेको छौँ। सो गिवन इज हियर, ओ इज द सेन्टर अफ सर्कल, पिक्यु एन्ड आरएस आर टु कर्स, OX perpendicular with PQ, OY perpendicular with RS, and OX is equals to OY. This is our given. For this, we are going to prove PQ is equals to RS. Yeah, I'm going to prove it. These are two proofs. And construction, join OP is equals to OR. OP or OR, I'm going to join there also. And here is our proof. For this, here is table with statement and region. Here is two triangle PXO and RYO. यो दुईवटा ट्रेङ्गललाई हामी कन्गुरेन्ट देखाउन खोजिरहेको छौँ। त्यसको लागि यहाँ फर्स्ट पोइन्टमा एङ्गल ओएक्सपी इज इक्वल विथ एङ्गल ओवाइआर, ओएक्सपीसँग ओआई ओ ओएक्सपी 90 degrees छ, ओवाइआर अल्सो 90 degrees, देन बोथ आर 90 degree, राइट एङ्गल। राइट एङ्गल हुनु बित्तिकै हामी आरएचएस एक्जेमलाई युज गर्न खोजिरहेको छौँ। ओपी इज इक्वल्स टु ओआर, ओपी ओआर बोथ आर रेडियाई अफ सर्कल, देन इक्वल and OX is equals to OY, OX is equals to OY, it is our given, yeah, I'm given means, then by RHS axiom we can write here triangle OPX is congruent with triangle ORY, you RHS axiom by top congruent so one by you, if they are congruent देन पिएक्स इज इक्वल्स टु आरवाई, यो अपोजिट इक्वल एङ्गलको अपोजिट साइडहरू करिस्पोन्डिङ साइड्स अफ कन्गुरेन्ट ट्रेङ्गल हुन्छन्। सो पिएक्स इज इक्वल्स टु आरवाई आर इक्वल। एन्ड पोइन्ट फोर, पिएक्स इज इक्वल्स टु हाफ अफ पिक्यु, पिएक्स हाफ अफ पिक्यु हो र आरएस हाफ अफ, सरी आरवाई हाफ अफ आरएस हो। योभन्दा अगाडिको थ्योरममा हामीले पढाएको थियौँ, ओरिजिनबाट कर्डसम्म ड्र गरेको पर्पेन्डिकुलर लाइनले कर्डलाई बाइसेक्ट गर्छ। यहाँ पनि ओएक्सले पिएक्यूलाई बाइसेक्ट गर्छ, ओवाईले आरएसलाई बाइसेक्ट गर्छ। त्यसमा यहाँ के लेख्न पाइन्छ, पिएक्स हाफ अफ पिक्यू हो र आरवाई चाहिँ हाफ अफ आरएस हो भन्न पाइन्छ। यहाँ रिजन ओएक्स बाइसेक्ट पिक्यू एन्ड ओवाई बाइसेक्ट आरएस। यहाँ यसलाई सल्भ गर्ने भने 1/2 1/2 क्यान्सल, रिमाइनिङ टर्म इज पिक्यु इज इक्वल्स टु आरएस। हामीले देखाउन खोजेको पनि यही हो, पिक्यु र आरएस दुईवटा कर्डहरू इक्वल छ भनेर यहाँनिर इक्वल भयो। यसरी हाम्रो थ्योरम प्रुफ हुन्छ। थ्याङ्क यू फर वाचिङ अस, प्लिज क्लिक सब्सक्राइब एन्ड बेल बटन, डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर।